आदरणीय दर्शकबिन नमस्कार, म ध्रुव बस्याल। बिएल नेपाली सेवाको यो प्रस्तुतिमा हार्दिक स्वागत छ। यति बेला सरकार गठन भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नियुक्त भइसक्नु भएको छ। अब मन्त्री को बन्ने यति बेला अङ्कगणित जोर घटाउतिर व्यस्त देखिन्छन् विभिन्न दलहरू। यति बेला चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री सघाउन विभिन्न राजनैतिक दलले समर्थन गरिसकेको छ भने मात्र दुईवटा दल राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी मात्र विपक्षी दलमा देखिन्छ। किन देखियो त? के छन् कारण? यी विशेष कुराहरू, यी विशेष महत्त्वमा विषयवस्तु अन्तर्गत रहेर यति बेला हामी नेपाल मजदुर किसान पार्टीका सचिव तथा प्रतिनिधि सभा संसद प्रेम सुवालसँग कुराकानी गर्दैछौँ। स्वागत छ प्रेम सुवालजी। धन्यवाद छ। सबै दलहरूले यति बेला पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ समर्थन दिइरहँदै गर्दा तपाईँहरू चाहिँ प्रतिपक्षमा बस्नुको कारण के हो त? अब सरकारमा जाने पार्टी र प्रधानमन्त्रीहरू सत्ता गठबन्धनले देश र जनताको विषयमा हामी यो काम गर्छौँ भनेर हाम्रो पार्टीसँग विश्वासको मतको लागि छलफलै गर्न आएको छैन र हामीले उठाउँदै आएको जस्तो दाल चामल तरकारी पनि भारतबाट ल्याएर खानुपर्छ, युवा जति विदेशमा र बिजुली जति भारतमा, यसरी त देश चल्दैन। सिंहदरबार भ्रष्टाचारको अखडा भयो, यसरी त देश चल्दैन। यस्ता विषय हामीले उठायौँ र सत्ता गठबन्धन र प्रधानमन्त्रीले हाम्रो विषयलाई सम्बोधन पनि गरेन। त्यसैले त्यतिकै त हामीले कुनै कसैलाई पनि विश्वासको मत दिनु काम छैन। त्यसैले हामीले मत दिएन। अब तपाईँको पछिल्लो समय अहिले देख्दा अब तपाईँको नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी मात्रै प्रतिपक्षमा देखिनु भएको छ। के यो यसो हुन्छ भन्ने पहिले परिकल्पना गर्नुभएको थियो कि के छ? हाम्रो कानुनमै यो परिकल्पनालाई सम्बोधन गरिएको छ। जस्तो यो सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 2 को ङ को 4 मा यसरी लेखिएको छ। मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएको कुनै पनि दल नभएमा प्रतिनिधि सभा वा राष्ट्रिय सभाको लागि सभामुख वा अध्यक्षले तोकिदिएको दल। अब हामीलाई नेपाल मजदुर किसान पार्टीलाई सभामुखज्यूले तोकिदिनु जरुरी छ। किन भन्दाखेरि हामी प्रतिपक्षमा छौँ र नेपाल मजदुर किसान पार्टी राष्ट्रिय जनमोर्चाभन्दा बढी मत पाएको पार्टी भएको हुनाले हामीले प्रतिपक्षमा बसेको हुनाले अब प्रमुख विपक्षी दल सभामुखले नेपाल मजदुर किसान पार्टीलाई तोकिदिनु जरुरी छ। प्रधानमन्त्रीलाई समर्थन गर्ने कुनै पनि दल प्रमुख प्रतिपक्ष वा विपक्षी दल हुन सक्दैन। यदि त्यस्तो कसैले दावा गर्छ भने, दाबी गर्छ भने त्यो प्रजातन्त्र विपरीत र हाम्रो यो संसदले बनाएकै कानुनको विपरीत हो। प्रधानमन्त्रीलाई पनि समर्थन गर्ने, विपक्षी दलको पनि प्रमुख विपक्षी दलको पनि दाबी गर्ने, त्यो त दोहोरो कुरा हो। दोहोरो कुरा कसैले पनि गर्न पाइँदैन। र यो कानुन संसद भनेको कानुन बनाउने ठाउँ हो। त्यो संसदले बनाएको यो कानुन अब संसद सचिवालयले अहिले सभामुखको जिम्मेवारी पाउनुहुने ज्येष्ठ माननीय सदस्यले यो कानुनलाई कार्यान्वयन गरेर नेपाल मजदुर किसान पार्टीलाई प्रमुख विपक्षी दलको जिम्मेवारी दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। अब तपाईँले चाहिँ अब हामी चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ ठुलो पार्टी भएकोले हामीलाई चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभयो। के सम्भावना छ दिन्छ त? कानुनलाई पालना त सबैले गर्नु पर्यो नि। मैले अघि पनि उल्लेख गरेँ, यो कानुनमा लेखिएपछि त कानुनलाई पालना संसदले कानुन बनाउने भएकोले संसदमा त झन् कानुनको पालना हुनुपर्छ। यही कानुन अनुसार नेपाल मजदुर किसान पार्टी प्रमुख विपक्षी दल हो। अब तपाईँहरू दुईजना हुनुहुन्छ प्रमुख प्रतिपक्षमा। अब दुईजनाको भूमिका चाहिँ अथवा तपाईँको नेपाल मजदुर किसानको चाहिँ कस्तो भूमिका हुन्छ त संसदमा? कस्तो देखिन्छ? अब हामीले पहिला पनि प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको हो। प्रखर प्रतिपक्ष भनेको सरकारमा गएका पुँजीवादी दलहरूको तत्काल र तार्किक ढङ्गले
खण्डन गर्ने र सरकारमा गएका पार्टीहरूको देश र जनता विरोधी कामबारे जनतालाई बताउने हो, त्यो काम गर्दै आएको हो। र साथसाथै हामीले संसदलाई नियमपूर्वक चलाउन पनि हामीले साथ दिँदै आएको हो। जस्तो संसदमा गणपूर्वक सङ्ख्या नपुग्ने बित्तिकै हामीले नियमावली गरेर सरकारमा बसेका दलहरूका सबै सांसदलाई त्यहाँ बोलाउन लगाएर अनि कारबाही अगाडि बढाउने काममा हामीले नै भूमिका निर्वाह गर्दै आएको हो। अब प्रमुख विपक्षी दलको भूमिका पनि हामीले देश र जनताको हितमा उपयोग गर्छौँ र जस्तो प्रमुख विपक्षी दल भएपछि अलिकति बोल्ने समय बढी पाउँछ, देश र जनताको विषय त्यहाँ राख्न पाउँछौँ। विपक्षी दल मात्र हुँदाखेरि 1 मिनट 3 मिनट कहिलेकाहीँ 5 मिनट मात्र बोल्न पाउने। अब प्रमुख विपक्षी दल भएपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताको दुःख पीडा हामी सरकारलाई ध्यानाकर्षण गराउँछौँ। अब अहिलेको जस्तो यो संसदीय व्यवस्था छ जुन, यो संसदीय व्यवस्थाले चाहिँ अहिलेका जनताका जनजीवनका चाहिँ काम कारबाहीमा चाहिँ कस्तो प्रभाव पार्छ, कस्तो असर गर्छ, कस्तो चाहिँ सहजता प्रदान गर्छ त के कल्पना गर्नुभयो तपाईँले? संसदीय यो व्यवस्था भनेको बेलायतको भारत हुँदै नेपाल आएको हो र अब यसमा सबैभन्दा बहुमत प्राप्त दल प्रधानमन्त्री हुने, त्यसपछि प्रमुख विपक्षी दल हुने। अब नेपाली कांग्रेसले पनि प्रधानमन्त्रीलाई समर्थन पनि गर्ने, विपक्षी दलको दावा पनि गर्ने। अब त्यो त मिल्दैन र त्यसरी यो संसदीय व्यवस्था बेलायतबाट भारत हुँदै नेपाल आएकोलाई स्वीकार गर्ने हो भने विपक्षी दल हुनैपर्छ र यो पश्चिमी शैलीको राजनीतिक प्रणाली अहिले असफल भएको भए र पूर्वीय राजनीतिक प्रणाली जस्तो चीनको कम्युनिस्ट पार्टी पनि छ, त्यहाँ अर्को 8वटा पार्टी पनि छ, त्यहाँ विपक्षी दल भन्दैन, सरकारको सहयोगी दल, मित्र पार्टी भनिन्छ। अब नेपालमा पनि यो बेलायतबाट आएको संसदीय व्यवस्था काम लागेन। अब चीनको जस्तो पूर्वीय राजनीतिक प्रणाली लागू गर्नुपर्ने भयो, कार्यान्वयन गर्नुभयो भनेर सरकारमा गएका पार्टीहरूले यो कानुनलाई संशोधन गर्नुपर्छ। त्यसो नगरेसम्म विपक्षी दल नेपाल मजदुर किसान पार्टी नै हुन्छ र संसदीय व्यवस्थाबाट सबै कुरो जनताको देशको हित हुँदैन। यो पुँजीवादी व्यवस्था नै हो। पुँजीवादी व्यवस्था भनेको केही व्यक्तिको हित हेर्ने व्यवस्था हो। यसमा निजीकरण हुन्छ। जस्तो 46 सालपछि सरकारी संस्थानहरू पनि निजीकरण गरियो, युवालाई विदेशमा पठाइयो। त्यसैले देश र जनताको यो संसदीय व्यवस्थाबाट हित हुँदैन। देश र जनताको हितको निम्ति समाजवादी व्यवस्था चाहिन्छ। समाजवादी व्यवस्था भनेको राज्यको स्वामित्वमा उत्पादन र वितरण हुने, सबै जनताको हित हेर्ने व्यवस्था हो। त्यो व्यवस्था आवश्यक छ। अब तपाईँको यति बेला नेपाली कांग्रेस सरकारमा सामेल छैन, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई चाहिँ समर्थन गरेको छ। उहाँहरूको भूमिकालाई संसदमा चाहिँ कसरी चाहिँ तपाईँले व्याख्या गर्नुहुन्छ त? कसरी लिनुहुन्छ उहाँहरूको? सिंहदरबार भागभन्डा गर्ने होला। जस्तो अब नेपाली कांग्रेसले राष्ट्रपति, सभामुख हामीलाई पनि चाहिन्छ, बरु हामी प्रधानमन्त्रीलाई समर्थन गर्छौँ भनेर गएको हुनुपर्छ। र प्रधानमन्त्री त कुनै पनि बेला फेर्न पाउने। अब राष्ट्रपति भयो भने, सभामुख भयो भने त्यो अलि दिगो हुन्छ। त्यो भाग अहिले लिइहाल्ने, पछि प्रधानमन्त्री पनि लिने। त्यो नेपाली कांग्रेस र एमाले दुवैको नियत यही हो। बिचमा चाहिँ माओवादी हो, किन ऊ सानो दल हो। अब तपाईँहरू सरकारमा सामेल भएको भए मन्त्री पाउनुहुन्थ्यो होला अथवा विभिन्न प्रकारका चाहिँ पदहरू पाउनुहुन्थ्यो होला, तपाईँको चाहिँ पार्टी राम्रो हुन्थ्यो होला, विज्ञापन हुन्थ्यो होला। तपाईँहरू यसो नगरी किन प्रतिपक्षमा बस्ने निर्णय गर्नुभयो त? हामीले घोषणापत्रमै प्रखर प्रतिपक्षमा बसेर देश र जनताको सेवा गर्ने भनेर जनतासँग मत लिएका हौँ र नेपाल मजदुर किसान पार्टीलाई सरकारमा जाने गरी जनताले मत पनि दिनुभएको छैन। र यो पुँजीवादी सरकारमा गएर देश र जनताको सेवा गर्न सक्ने विश्वास हामीलाई छैन। त्यसकारण हामी मन्त्री खान जाँदैनौँ र सिंहदरबार भ्रष्टाचारको अखडा बनाउने काममा हामी भागभन्डा गर्न जाँदैनौँ। त्यसैले हामी मन्त्रीमा जाँदैनौँ। अब वर्तमान सरकार गठन भइसकेको छ, यो सरकारप्रति तपाईँको दृष्टिकोण के हो त? यो त 33 वर्षदेखिको सिलसिला हो। कहिले कांग्रेसले बनाउने सरकार, कहिले एमाले, कहिले माओवादी हो। अब अहिलेसम्म 11 पटक प्रधानमन्त्री कांग्रेसले बनाएको छ र 5 पटक एमाले र 4 पटक माओवादी भयो, 3 पटक राप्रपाले यो 33 वर्षमा। त्यसकारण यो एउटै सिलसिला हो। यसले देश र जनताको हित गर्छ।
अहिले यति बेला नयाँ दलहरू पनि उदय भएको छ, मन्त्री बनिसक्नुभयो। उहाँहरूको उदय तथा काम क्रियाकलापलाई चाहिँ कसरी बुझ्नु भएको छ, यहाँले कसरी लिनुहुन्छ? अब हाम्रो संविधान र ऐन कानुन अनुसार सबैलाई दल खोल्ने, उम्मेदवार हुने, जनतासँग मत माग्ने त्यो अधिकार छ। मुख्य कुरा नेपाली जनताको भरमा राजनीतिक पार्टी हिँड्नुपर्छ। अर्काको भरमा बैशाखीमा टेकेर राजनीतिक पार्टी हिँड्नुहुन्न। र साथसाथै राजनीति भनेको सबै नीतिको मूल नीति हो। यो गुलाबको ओछ्यान होइन, यो त तरवारको टारमा हिँड्ने हो। जस्तो महाकालीमा भारतले सीमा मिचेर, नदी मिचेर तटबन्ध उठायो, त्यसको विरोध हुनु पर्यो। एकजना कविले अस्ति साहित्य कविता लेख्नुभयो, काठमाडौँमा पुरुष सांसदहरू सिंहदरबार कब्जा गर्न तछाड मछाड गरिरहेको बेला पश्चिममा दार्चुलामा महाकाली नदी भारतले मिचेको विरोधमा महिलाहरू गुलेली बोकेर लड्दै थिए भनेर लेखे नि। राजनीतिक पार्टीले गर्नुपर्ने काम जनताले गरिरहेका छन्। त्यसकारण कुन राजनीतिक पार्टी कस्तो हो भन्ने कुरा उसले देश र जनताको हितमा काम गर्छ कि गर्दैन, मुख्य त्यो हो। पुँजीवादी विचारको पार्टीहरू नयाँ होस् या पुरानो, त्यसको काम छैन। अब वर्तमान चाहिँ राजनैतिक दलहरू कस्तो हुनु पर्थ्यो जस्तो लाग्छ तपाईँहरू निमकी भएको चाहिँ तपाईँको व्याख्या विश्लेषण अनुसार कस्तो हुनु पर्थ्यो त? राजनीतिक पार्टी 21औं शताब्दी भनेको समाजवादको हो। यो व्यक्तिलाई पोस्ने पुँजीवादी व्यवस्थाले व्यापक जनता, संसारकै कामदार जनताको हित गर्दैन। त्यसकारण हरेक राजनीतिक पार्टीहरूले राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने काम गर्नुपर्छ, देशको सन्तुलित विकास गर्ने। जस्तो अहिले देशको सन्तुलित विकास नहुँदाखेरि सांसद र मन्त्रीहरू पनि काठमाडौँमै घर बनाउनु पर्ने। हामीले सांसद र मन्त्रीहरूलाई के आग्रह गर्यौँ भन्दाखेरि तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रमा बाटो बनाउनुहोस्, अस्पताल बनाउनुहोस्, कलेज बनाउनुहोस्, त्यहाँ सहर विकास गर्नुहोस्, त्यही घरजम गरेर बस्नुहोस्। तपाईँहरू चाहिँ काठमाडौँमा मन्त्री र सांसद भएर आउने अनि यतै घरजम गर्ने अनि मतदातालाई मात्र गाउँमा राख्ने, त्यो काम नगर्नुहोस्, देशको सन्तुलित विकास गर्नुहोस् भनेर भनेका छौँ। जस्तो काठमाडौँमा अहिले कति समस्या छ, खानेपानीको समस्या, फोहोर मैलाको समस्या, सडक जामको समस्या, अनि सडक चौडा गर्नु पर्यो भनेर घर भट्काइदिन्छ। यही काठमाडौँबाट साँखु जाने बाटोको यो कागेश्वरी मनहराका जनताले भन्दैछन् हाम्रो बाटो पहिला 5 मिटरको, त्यसपछि 7 मिटर, त्यसपछि 11 मिटर, अहिले 15 मिटर, हामी त उठीबास भयौँ। यहाँ मान्छे धेरै ल्याएपछि गाडी गुडाउनु पर्यो, जति चौडा गरे पनि पुग्दैन। बरु देशको सबै ठाउँमा सहर विकास गरिदिने, आफ्नो ठाउँमै विकास गर्ने, उपचारको लागि काठमाडौँ आउन नपर्ने, पढ्नको लागि आउन नपर्ने, त्यस्तो सन्तुलित विकास गर्नुपर्छ। अहिले अब एमसिसीको विवादै त्यसै कारण भएको हो। एमसिसी ल्याउनै पर्ने होइन, किन भन्दाखेरि बुतौलदेखि गोरखपुरसम्म बिजुलीको लाइन तान्ने भारतको लागि रहेछ त्यो एमसिसी भनेको। अहिले त्यो लप्सी फेरीका जनताहरू एमसिसी सम्झौता अनुसारको यो ट्रान्समिसन लाइन बनाउन दिन्न भनेर त्यहाँ लड्दैछन्। अब हिजो सहमति भयो भनेर बाहिर आयो, त्यहीँकै मान्छेहरू अहिले कराउँदैछन्। कहाँ सहमति हुनु? वडाध्यक्षले पनि सही गर्नु भएको छैन र अरू सरकारवालाहरू पनि सही गर्नु भएको छैन। कुलमान घिसिङजीको कार्यकक्षमा बैठक भएको हो, तर हामीले सही गरेका छैनौँ, त्यतिकै प्रचार गरिदियो। यो हामीले सहमति गरेकै होइन, त्यो एमसिसी सम्झौताको ट्रान्समिसन लाइनमा हाम्रो समर्थन छैन भनेर भन्नुभएको छ। त्यसमा म एउटा मात्र भन्छु, एमसिसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने वर्तमान र भविष्यको। नेपालले अमेरिकाको कानुन पालना गर्नुपर्छ, यो गर्नु परेपछि नेपाल सार्वभौम हुन्छ, स्वतन्त्र हुन्छ। यो त अमेरिकाको नव उपनिवेश हुन्छ। तर विभिन्न राजनीतिक दल तथा चाहिँ विभिन्न संसदहरूले त एमसिसी, एसपिपी लगायत नागरिकता विधेयकका कुराहरू पनि उठ्यो संसदमा। यो ठिक छ चाहिँ भनिरहँदै गर्दा तपाईँहरू पटक पटक प्रतिपक्षमै उभिरहेको देखिन्छ। यो कुराहरू त चाहिँ आम तपाईँको चाहिँ बहुमतले चाहिँ पारित गरेको कुरा ठिक होइन होला र? संसदले पास गरेको सबै ठिक हुन्छ होइन, सरकारले पास गरेको पनि सबै ठिक हुँदैन। जस्तो सिक्किमको संसदले देशै भारतमा मिलाउने भनेर पास गर्यो, त्यो त बेठिक हो नि, आफ्नो देश त सबैलाई माया हुन्छ। त्यस्तै नेपालको सरकारले भुटानबाट लखेटिएका भुटानीहरूलाई नेपालबाट युरोप, अमेरिका, अस्ट्रेलिया पठाइदिने भनेर सही गरिदियो, सबैलाई पठाइदियो। अब भुटानी शरणार्थीहरूको देश खोइ भन्दाखेरि छैन, त्यो ठिक होइन।
भुटानी शरणार्थीहरूलाई भुटानै फिर्ता पठाउनुपर्छ र भुटानी शरणार्थीहरू जोडिएको देशमा शरणार्थी पाउने हो। भुटानको जोडिएको देश भारत हो। भारतले आफ्नो देशमा शरणार्थी नराखिकन ट्रकका ट्रक मेची पुलमा ल्याएर छारिदियो 1,10,000लाई। यो त नेपाललाई दुःख दिने हो। त्यसकारण भुटानी शरणार्थीको समस्या उत्पन्न हुनुमा दिल्लीकै भूमिका छ। यस्ता विषय समर्थन गर्ने सरकारहरूको काम ठिक छ भनेर नेपाली जनताले भन्न सक्दैन। एमसिसी पनि त्यही हो। त्यो बहुमतले पास गर्दैमा त्यो ठिक होइन। त्यसमा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारतको समर्थन हुनुपर्ने लेखाएको छ। एमसिसीको कारण नेपालीको मृत्यु भयो भने उजुरी लाग्दैन भनेर लेखाएको छ। नेपालको कानुनभन्दा एमसिसी सम्झौता बलियो हुन्छ भनेर लेखाएको छ। त्यसकारण संसदले पास बहुमतबाट पारित गर्दैमा त्यो नेपाली जनताको समर्थन प्राप्त हुँदैन। त्यसको देशमा विरोध छ नेपाली जनताको। त्यही सँगसँगै नागरिकता विधेयक चाहिँ के हो त खास? नागरिकता विधेयकमा पनि 2063 सालमा जन्मको आधारमा नागरिकता दिने भनेर लेखियो। त्यसमा खुला सिमाना छ। नेपालमा जन्मेको हो भनेर भारतबाट आएर 2-3 जनाले सर्चिङ गरेपछि नागरिकता पाउने रहेछ। अहिले यो विधेयकमा त्यसरी जन्मको आधारमा विदेशीले पनि नागरिकता पाएका छोराछोरीहरूलाई वंशजको आधारमा नागरिकता दिने भनेर लेखियो। वंशजको आधारमा नागरिकता पाउनलाई त आमा र बुबा पहिलेदेखि पुस्तौँदेखि चाहिँ नेपाली नै हुनुपर्छ। अब जन्मको आधारमा भारतको मान्छेले नेपाली नागरिकता लिँदैमा, अमेरिकाको मान्छेले नेपाली नागरिकता लिँदैमा तिनका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिनु हुँदैन। यो विधेयकमा त्यो लेखिएको छ। त्यस्तै एनआरएनको पनि कुरा छ। विदेशी पुँजी ल्याउनको लागि एनआरएनलाई आर्थिक अधिकार दिने भनेको छ। एनआरएनसँग त्यो विदेशका अरू मान्छेको पनि पुँजी हुन्छ। अनि उनीहरूको यहाँ नेपालमा पुँजी आयो भने नेपालको सानो सानो पुँजी नाङ्ले पसलमा झर्छ। त्यसपछि यहाँ विदेशी पुँजीको प्रभाव पर्छ र नेपालको अर्थतन्त्र विदेशीको हातमा जान्छ र नवउपनिवेश हुन्छ। त्यसकारण नागरिकताकै कारण देश नवउपनिवेश हुने, सिक्किम जस्तै हुने सम्भावना भएकोले हामीले नागरिकता विधेयकलाई विरोध गरेका हौँ। अब तपाईँ रोस्टममा संसदमा बोलिरहँदै गर्दा त्यति बेला अब सङ्घीय राजधानी चाहिँ सारेर अब काठमाडौँबाट दाङ लानुपर्छ भनेर बोलिराख्नु भएको थियो। के काठमाडौँ चाहिँ साँच्चीकै राजधानी बनाउनका लागि उचित नभएको हो त के हो खास? अब काठमाडौँवासीहरूलाई के समस्या आउने भयो भनेर हामीले हेर्दाखेरि यहाँका मान्छेलाई क्यान्सरको रोग बढी हुन्छ, फोक्सोको रोग बढी हुन्छ, किडनीको रोग बढी हुन्छ, एलर्जी बढी हुन्छ यहाँको ठुलो धुवाँ फोहोरको कारणले। र यहाँ अब कङ्क्रिट मात्र फल्ने भयो। यहाँ एउटा बस्तीको वरिपरि जग्गा जमिन कृषि आवश्यक छ। अनि त्यो बस्ती आत्मनिर्भर हुन्छ। अहिले सबै युवालाई विदेश पठायो। अस्ति खोटाङको एकजना साथीले म त मठ हाल्छु भनेर आफ्नो घर खोज्दै गएको, आफ्नै बारीमा मान्छेभन्दा अग्लो घाँस भयो, के गर्ने भनेर भन्नुभयो। त्यो जग्गामा खेतीपाती गर्न सरकारले दिनुपर्छ र युवालाई नेपालमा काम दिने। अब हिजो अस्ति बागलुङको एउटा समाचार आयो नि, त्यहाँको ज्येष्ठ नागरिकहरू मरेमा छोराछोरी नफर्केसम्म डिफ्रिजमा राख्ने रे। त्यस्तो हो काम गर्न दिने सरकारले? स्कुल खोल्न दिने, कलेज खोल्न दिने, शिशु स्याहार केन्द्र खोल्न दिने, स्वास्थ्य चौकी खोल्न दिनुपर्नेमा डिफ्रिज किन्न लगाउनु पर्यो। त्यसकारण यसरी भएसम्म हाम्रो देश अगाडि बढ्दैन। त्यसैले हामीले यो काठमाडौँले ठेग्न नसक्ने भयो। इन्डियाबाट दाल चामल तरकारी ल्याएर कति दिन यहाँका मान्छेलाई बचाउने? भारतले अस्ति 72 साल जस्तै, 45 साल जस्तै, 27 साल जस्तै नाकाबन्दी गरिदियो भने यहाँको मान्छे त्यही कङ्क्रिट खाएर बाँच्न सक्दैनन्। त्यसैले हामीले अब यो राजधानीलाई दाङ काठमाडौँभन्दा 3-4 गुणा ठुलो छ, त्यहाँ जति मान्छे राखे पनि हुन्छ। नयाँ एउटा राजधानी बनाऊ। इन्डियामा पनि त्यस्तो छ। दिल्लीबाट नयाँ दिल्लीमा राजधानी सारेकै हो। अरू देशमा पनि त्यस्तो बन्दोबस्त रहेछ। अब हाम्रो देशमा यो ढिलो नगरौँ। वातावरणविदहरूले अब ढिलो नगरौँ भन्नुभएको छ। त्यसकारण हामीले यो प्रस्ताव तपाईँहरूको त्यसो भए दाङमा राजधानी हुनुपर्छ भन्ने तपाईँहरूको जोड माग हो। एकदम राम्रो हुन्छ देश विकासलाई, सन्तुलित विकास गर्नलाई। अब तपाईँहरूको चाहिँ नेपाल मजदुर किसान पार्टी यति बेला चाहिँ भक्तपुरभन्दा बाहिर देखिएन, जित्नु सक्नु भएन। तपाईँहरूको खास एजेन्डा राम्रो नभएर जनताले चाहिँ नपट्याएका हुन् कि के हो खास? त्यस्तो होइन। हामीले देशकै जनताकै एजेन्डा बोलेको हो र हामीले 58 जिल्लामा हाम्रा उम्मेदवारहरू उठ्नु भएको छ। तर यो सरकारमा जाने धेरै स्थान जितेकाहरूले घोषणापत्र भन्दा पनि
नोटको बित्ता बाँड्ने रहेछ। कतिपय उम्मेदवारले हामीलाई घोषणापत्र बाँड्दा हाम्रा साथीहरूले घोषणापत्र दिनुभयो, यसो भित्र पल्टाएर खोइ यसमा 5,000 को नोट, खोइ यसमा 10,000 रुपियाँ, त्यस्तो सोध्ने रहेछ। अनि होइन घोषणापत्र पो अध्ययन गर्ने हो भन्दाखेरि तपाईँहरूलाई भोट आउँदैन, 200 रुपियाँ भए पनि दिनु भनेर भन्ने रहेछ। त्यसकारण जनतालाई यी सरकारमा जाने पार्टीहरूले राजनीतिक शिक्षा नदिइकन भोज भटेर पैसा सामान बाँडेर चुनाव जित्दै आएको देखियो। अहिले पनि काठमाडौँमा बस्ने, चुनावको बेला गएर पैसा फालेर जित्ने, भोज खुवाएर जित्ने। यो काम भएसम्म हाम्रो पार्टीलाई अब धेरै ठाउँमा नभएको जस्तो देख्नुहुनेछ। हामीले त 58 जिल्लामा उठाएकै हो र हामीले इमान्दारीपूर्वक सिद्धान्तको कुरा गऱ्यौँ। त्यसकारण अब चुनावमा यो पुँजीवादी चुनावको नतिजालाई नै पार्टीको आधार मान्नु हुँदैन। अब कस्ता कस्ता दलहरू आए, नयाँ नयाँ पनि आए होइन। त्यसकारण कतिले पोलिटिकली राजनीतिक रूपले सचेत नभइकनै मत दिइराखेको देखियो, कतिलाई कुन तत्त्वले उक्साएको देखियो, कतिलाई कुन तत्त्वले प्रभाव पारेको देखियो। अब यहाँ त के क्रिस्चियनहरूको पनि हात छ यो पार्टीहरूलाई जिताउन भन्ने आएको छ। कुन कुन हो त्यो खोजीको विषय हो। अब यसमा सामान्य किसान मजदुरलाई भन्नु छैन, पढेलेखा मान्छेहरू 30 वर्ष भयो देश बिग्रेको भनेर पनि पत्र पत्रिकामा मिडियामा आइरहेको छ, तर चुनावको बेला उनीहरूकै पछाडि छ। त्यसकारण पढेलेखा मान्छेहरू सचेत हुनु पर्यो। यो देश बिग्रियो भने पढेलेखा मान्छेहरूको कारण चाहिँ बिग्रिएको ठहरिन्छ। किन त्यस्तै पार्टीलाई जितायो, जस्तो मूर्ति चोरलाई जितायो भनेर आएको छ, भ्रष्टाचारीलाई जितायो भनेर आएको छ, मेडिकल माफियालाई जितायो भनेर आएको छ। अब एकजना भ्रष्टाचारीले आएर शपथ ग्रहणपछि तिमी सांसदमा नजानु निलम्बन भनिदियो, अख्तियारले पत्र लेख्यो, निलम्बन भयो। त्यस्ता मान्छेलाई उम्मेदवार किन बनायो त्यो पार्टीले र जनताले उसैलाई किन मत दिनुपर्ने बाध्यता सिर्जना गरिदियो, ती पार्टी पनि दोषी हुन् नि। त्यसकारण यो चुनाव जितेकै आधारमा पार्टी ठुलो र सानो भनेर भन्न मिल्दैन। अब तपाईँहरूप्रति यति बेला जनताको आक्रोश छ। भर्खरै मात्र 7 महिना मात्र भएको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ एकाएक चाहिँ उडाइदियो, जनमत आयो। अब तपाईँहरूले यत्रो समय चाहिँ तपाईँहरूको स्थापना कालदेखि अहिलेसम्म काम गर्न नसकेरै त जनता आजित भएर उहाँहरूप्रति चाहिँ झुकाव भएको होला नि, होइन र? होइन, राजनीति भनेको मैले अघि पनि भने देश र जनताको इमान्दारीपूर्वक काम गर्ने थलो हो। यो गुलाबको ओस्यान होइन, यो तरवारको ढाडबाट हिँड्ने हो। सिद्धान्तहीन सत्ता गठबन्धन, सिद्धान्तहीन निर्वाचन गठबन्धन, पदको लागि पैसाको लागि गठबन्धन त्यो चाहिँ होइन। आफ्नो घोषणापत्रको अडानमा बस्नुपर्छ। अब राजतन्त्रको कुरा गर्नेहरू पनि गणतन्त्रकोमा सरकारको समर्थन होइन। अब त्यस्तै भ्रष्टाचारको यही मन्त्री हो पहिला भ्रष्टाचार गर्ने भनेर भन्ने मान्छे पनि उसैसँग मन्त्री। अनि सिद्धान्तमा बस्नुपर्छ। सिद्धान्त नभएको, नैतिकता नभएको राजनीतिक पार्टी त्यो लामो जाँदैन। त्यसो भए रवि लामी छानेको पार्टी चाहिँ तपाईँहरूको सबै पार्टी। यो राजसभाको बारेमा तपाईँको नियमकीय धारणा बताइदिनु न, के हो खास? पार्टी त मैले अघि भने नि संविधान अनुसार, कानुन अनुसार सबै नेपाली जनताले पार्टी खोल्न पाउँछ, उम्मेदवार हुन पाउँछ, जनतासँग मत माग्न पाउँछ। तर त्यो राजनीतिक पार्टीले राजनीतिक आचरण पालना गर्नु पर्यो र कुनै लाभ पाउने बित्तिकै निर्वाचनमा गठबन्धन गर्ने, जोसुकैसँग सत्ताको गठबन्धन गर्ने, कुर्सी देख्ने बित्तिकै समाइहाल्ने, त्यो अनैतिक काम गर्नु हुँदैन। अब पछिल्लो समय चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूको बहुल्यता भएको चाहिँ देश हो, तर कम्युनिस्टहरू मिल्न सकिरहेको छैनन्। यसका कारणहरू के हुन् त खास, तपाईँले के लाग्छ? एमाले र माओवादी चाहिँ भाइ काङ्ग्रेस भयो, नाम चाहिँ कम्युनिस्ट। किन भन्दाखेरि काङ्ग्रेसले युवालाई विदेश पठायो, एमाले र माओवादीले समर्थन गर्यो। सार्वजनिक संस्थानहरू काङ्ग्रेसले निजीकरण गर्यो, एमाले र माओवादीले समर्थन गर्यो। सुरुमा काङ्ग्रेसले टनकपुर समझदारी गर्दा एमाले देशघाटी गिरिजा हैजाले लैजा भनेर नारा लगाए। पछि 53 सालमा शेरबहादुर देउवाले महाकाली सन्धि गरेर आउँदा एमालेकै समर्थनमा पारित भयो। अब माओवादी त भारतको विरुद्ध सुरुङ युद्ध गर्ने पार्टी भनेर प्रचार गर्न लगायो। यो माथिल्लो कर्णाली, महाकाली 1950 को सन्धि सबै खारेज गर्नुपर्छ भन्ने कुरा गर्यो। पछि सरकारमा गएर सबैलाई समर्थन गरिदियो। अब हामीले उठाएका छौँ
गोर्खा भर्ती भनेको नेपाली युवालाई भाडाको सिपाही बनाउने हो, त्यो खारेज हुनुपर्छ। सन् 1950 को सन्धि भनेको नेपाललाई भारतको सुरक्षा छातामा राख्ने हो, भारतसँग हतियार किन्नुपर्ने, भारतसँगै सोढेर मात्र हिँड्नुपर्ने, त्यो 1950 को सन्धि। नेपाल भारत खुला सीमा राख्नुपर्ने। आज नेपाल भारत खुला सीमा हुँदाखेरि एक अर्को देशको अपराधी लुक्ने, चेलीबेटी बेचबिखन, कालो बजारी, तस्करी मौलाएको छ। त्यसकारण नेपाल र भारत दुवै देशको हितको लागि नेपाल भारत सिमाना बन्द गर्नुपर्छ। त्यहाँ पर्खालै उठाउने हो कि अर्को कुनै काँडेतार मजबुत राख्ने हो, त्यो गर्नै पर्छ। त्यो भारतको हितमा पनि छ, नेपालको हितमा पनि छ। अब यही भनिरहँदै गर्दा तपाईँ अघि पनि भनिसक्नुभयो, नागरिकता विधेयक एमसिसी एसपिपीको बारेमा भनिसक्नु भएको छ। अब चाहिँ यी विषयहरूमा तपाईँको चाहिँ संसदमा कस्तो भूमिका हुन्छ, के गर्नुहुन्छ? अब एसपिपी भनेको अमेरिकी सेना आएर नेपालको ब्यारेक कब्जा गर्ने हो। त्यसकारण अहिले अगाडि नबढाउने भनेर सरकारको निर्णय छ। त्यो पत्र अमेरिकाले पठाएको भन्ने छ। हामीले त्यस बेलाको परराष्ट्र मन्त्री नारायण खड्काजीलाई त्यो पत्र संसदमा पेश गर्नु भन्दाखेरि उहाँले पेश गर्नु भएन। अब अगाडि नबढाउने मात्र भनेको छ, अगाडि नबढाउने होइन, खारेजै गर्नुपर्छ एसपी। किन? त्यसले अमेरिकी सेना आएर नेपालको ब्यारेक कब्जा गर्छ। अब नागरिकता विधेयक नेपाललाई सिक्किम जस्तै बनाउने हो। एमसिसी अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने, नेपालको बिजुली सबै भारत हुँदै सिङ्गापुर, श्रीलङ्का कहाँ पुर्याउने हो, नेपाल अन्ध्यारोमै राख्ने हो। यस्ता देश हित विपरीतका सन्धि सम्झौता खारिजको लागि हामी हिजो जस्तै संसदमा अब प्रमुख विपक्षी भएर झन् जनता र देशको हितमा त्यहाँ आवाज राख्नेछौँ। यति बेला बिएल नेपाली सेवा हेरेर बस्नुभएका आम दर्शक तथा आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राजनीतिक रूपले सचेत हुने। कोही युवाहरू अहिले राजनीति भनेको डर्टी गेम भनेर पर भाग्ने, राजनीति भनेको भ्रष्टाचार गर्नेहरूको विरोध गर्ने हो र निर्वाचनको घोषणापत्रमा एउटा कुरा, सरकारमा गएर अर्को काम गर्नेहरूको विरोध गर्ने हो। युवा जतिलाई विदेश पठाएर विदेशको भारतको दाल चामल तरकारी किन्न लगाउनेहरूको विरोध गर्ने हो। नेपालको सीमा सुरक्षा गर्ने, सार्वभौमिकता रक्षा गर्ने हो राजनीति भनेको। हाम्रो नदीनाला फिर्ता लिने हो हामीले, कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण लगायत। यस्ता सबै विषय नेपाली युवाहरू सबै सचेत हुनुपर्छ। यसैमा सबै अगाडि बढ्नुपर्छ। हाम्रो देश त्यस बेला मात्र सुरक्षित हुन्छ भन्ने म भन्न चाहन्छु। हस्, समय र विचारका लागि धन्यवाद प्रेम सुवालजी। धन्यवाद छ।